यहाँको यहाँले यति लामो कति 26-27 वर्ष भइसक्यो होइन यो क्षेत्रमा लाग्नु भएको कसरी चेन्ज हुँदैछ हाम्रो कमेडी क्षेत्र होइन हजुरले भने एकदम चाहिँ मैले सामाजिक भन्दै गर्दाखेरि अलिकति चाहिँ अलिकति कमेडी सुन्दा कमेडी हेर्दा चाहिँ अलिकति मन फराकिलो पार्नुपर्छ एज अ दर्शक एज अ चाहिँ श्रोताहरूले पनि हजुरहरूले किनभने एउटा विषय उठान गरेछ भने त्यहाँ के नराम्रा पाटाहरू पनि देखाउनुपर्छ तर अहिले समय यस्तो आयो त्यसको इन्डिङ राम्रो गर्छौँ हामी होइन यस्तो थियो तर यस्तो भयो भन्छौँ तर उठाउँदा उठाउँदै गाली खाइसकिन्छ क्या यहाँ भनौँ एउटा चाहिँ मैले एउटा विषयमा चाहिँ एउटा कन्टेन्टमा चाहिँ नारीकै मुद्दा महिलाहरूलाई पछि पारेका कुराहरूलाई गर्दै गयौँ भने महिलाका पनि केही कुरा गर्दै गऱ्यौँ भने ए यसो इन्डिङ बाँकी छ यसले यसले समापन गरेको छैन भन्ने त बाँकी रहेछ किन हामी फुटबलमा हजुर खेलसँग रिलेटेड हुनुहुन्छ लास्टको एक मिनट पनि हामी कुरिरह हुन्छौँ नि त हारजितको सम्भावना तयार रहन्छ तर हाम्रो अडियन्स दर्शकहरू चाहिँ अलिक झर्किएता छैन कि त्यसले गर्दा फ्याट गाली खाइहाल्ने अनि त्यो निराश हुने खालको छ तथापि अब समाजमा घटेका घटनालाई त हजुरले भने जस्तो कन्टेन्टमा रहेर गर्ने कुरामा चाहिँ त्यसको अलिक पर्खाइ पनि हुन्छ त्यसले इन्भाइरोमेन्ट पनि क्रिएट गर्नुपर्छ वातावरण पनि यही अहिले हामीलाई खिचिरहेको क्यामेरा पनि एकैचोटि अन भएको होइन क्यामरामेन आउनुभयो त्यसलाई मिलाउनु भयो त्यसलाई अन गर्नुभयो त्यसको फोकस गर्नुभयो त्यसको कलर हेर्नुभयो अनि फ्रेम गर्नुभयो अनि त्यसपछि सुरु भयो नि त कमेडी पनि यही हो एउटा फ्रेम यताउता सबै हुन्छ त्यसैमा हामीले गाली खाइसकेका हुन्छौँ कि भनेपछि अहिलेको दर्शकहरू एकदमै छिटो छिटो रियाक्टिभ हुनु कुनै कुरामा धैर्यै छैन कुराउँ न कसै मैले भएँ मैले कार्यक्रम गर्दाखेरि यति धेरै कमेन्टहरू पाएँ यति अनि मैले यसो विचार गरेँ कि म कहिलेकाहीँ अलिक निराश पनि भएँ अहिले त म त्यो छैन मलाई सबै पचिसक्यो अहिले वातावरण यस्तो रहेछ त्यसमा घुलमिल भइसक्यो होइन समुद्रमा तपाईँ फाल हाल्नुहुन्छ भनेदेखि त समुद्रमा होल माछा पनि हुन्छ यता सर्प पनि हुन्छ विषालु माछा पनि होला किरा पनि जे पनि हुन्छ नि कि फाल नै भन्नु त्यहाँ मोती पनि हुन्छ मोती पनि हुनसक्छ त्यस कारणले अब त्यही हो अलिकति दर्शक श्रोताहरूले के कुराहरू उठाउनु भएको हो भन्ने लाग्छ होइन त्यो चिजमा चाहिँ अलिकति मनन गरिदिनु भयो भने चाहिँ राम्रो लाग्छ त्यस कारण अब अहिले त्यो कमेन्ट यताउता भन्दा पनि टेलिभिजनमा फोकस राखेर टेलिभिजनमा प्रोग्राम गर्ने हेर्ने दर्शकहरूले चाहिँ गरिदियो भनेदेखि हामीलाई अलिकति हौसला चाहिँ हुँदो रहेछ क्या अब मान्छेहरू त अहिले यस्तो धेरै पनि भइसक्यो कि हामी कसैको पुरै कुरै नसुनिकन यहाँले भन्नुभयो नि पुरै कन्टेन्ट नहेरिकन हेडलाइन्स हेरेर र अरूले गरेको देखेर पनि आफ्ना प्रतिक्रियाहरू दिइरहेका हुन्छौँ नि होइन सो यहाँले यो यतिको लामो वर्ष 26 वर्ष बिताइसक्दाखेरि अहिले आएर यहाँले थर्ड सिजन आफ्नै सोच गरिरहनु भएको छ होइन यहाँको आफ्नै जर्नी चाहिँ कस्तो लाग्छ यहाँलाई मलाई रमाइलो लाग्छ मलाई मैले मेरो जर्नी एकदमै उतार चढाव लाग्थ्यो के अरे इसिजी टाइपको हुन्छ नि इसिजीले हामीलाई बताउँछ नि होइन उतार चढाव त हाम्रो यहाँ मुटुमा पनि छ त्यही भएर त हाम्रो मुटुले काम गरेर छ त्यस्तै जीवन पनि त्यही हुनुपर्छ सर भयो भने त सिधै होइन प्रकारको सफलता भइदिया भए म आज सम्पन्न परिवार भएर म यहीँ काठमाडौँमा थिएँ यताउता थिएँ भने सायद म यो लोयल हुँदैन थिएँ होला यो खालको कलाकारी त गरिदिन्थेँ होला म पनि अलिकति घमण्ड पलाउँथेँ होला ममा घमण्ड आएन मेरो जर्नीमा सबभन्दा ठुलो कुरै त्यही हो म कहिले पनि मैले जीवनमा यो गरेँ त्यो गरेँ म भन्दिनँ तर मलाई दुःख चाहिँ कहाँनिर लाग्छ भने मैले गर्दा गर्दैखेरि मेरो इनोसेन्टली गर्दाखेरि पनि एक प्रकारको हौसला पनि नदिने भन्ने चाहिँ अलिकति कहिलेकाहीँ दुःख लाग्छ नत्र मलाई यहाँ जानुहुन्छ यहाँ जानु हुँदैन यो चिज गर्नु त्यो मलाई केही पनि लाग्दैन किनभने मेरो मनले गरेको चिज हो मैले कसैलाई बिगार्छु कसैलाई उ गर्छु भन्ने होइन त्यस कारण अब जर्नीले धेरै कुरा सिकायो जीवनमा चाहिँ म हेर्दा अघि मलाई यहाँ एकजना साथीले नि तपाईँ कार्यक्रम बच्चैमा हेरे भन्नुहुन्छ प्रायः सबैले त्यही भन्नुहुन्छ अब मै बच्चै जस्तो लाग्छ आज म पारिवारिक हिसाबले पनि म कान्छो छोरा हो छजना दाजुभाइ एउटा दिदी पछि त्यस कारण मैले सधैँ मलाई कान्छै भन्नुभयो घरमा पनि म कान्छै भएँ जे पर्दा पनि दाईहरूले भाउजूहरूले आमाहरूले गर्नुहुन्थ्यो मलाई त्यति उ लाग्दैन थियो त्यस कारणले अहिले मैले चाहिँ इनोसेन्टली जे गरेँ होइन जे होस् सुख दुःख जिन्दगीको यस्तै रहेछ र हिजोको सङ्घर्ष दुःख म एउटा सिन्धुपाल्चोको सामान्य परिवारको मान्छे आज कलाकार भइरहँदा म कहिले पनि घमण्ड गर्ने म हिजो त्यही सम्झन्छु अहिले पनि मलाई गाउँको याद आउँछ अहिले पनि म सबै कुरा भोग्ने अवसर पाएँ र मैले घाँस पनि काट्न पाएँ दाउरा घाम पनि चिर्न पाएँ मेलामा पनि जान पाएँ आज त्यो कुरा मैले मेरो छोरीछोरीलाई गर्दा उहाँहरू अचम्म मान्नुहुन्छ हो र त्यस्तो पनि हुन्छ ओ माई गड भन्छन् होइन हामी यसो गर्थ्यौँ भने भनेदेखि होइन अब अहिले लौ त भन्यो भने काठमाडौँमा हुर्के बढेका मान्छेले दुध खान्छन् तर दुध कसरी दुहिन्छ भन्ने पनि छैन एउटा स्कुललाई मैले कमेन्ट गर्दा भने एउटा स्कुललाई दुध केले दिन्छ भन त भन्दा ट्रकले दिन्छ भन्थ्यो अरे कि ट्रकले बिहान दुध झारेर दिएको अरे भने त्यो चिज सबै अनुभव गर्न पाइयो सुखै मात्रै जीवन होइन रहेछ सुखले त तपाईँलाई एक सुखै दिन्छ तर दुःखले त्यो दुःख पछिको सुखको चाहिँ अनि मिठास छ मेरो जीवन पनि त्यस्तै मिश्रित छ दुःखै भएन भने सुख कसरी महसुस गर्नु मलाई कहिलेकाहीँ केही पर्दाखेरि पनि म मेरो पुरानो दुःख सम्झेँ भने मलाई केही लाग्दैन कि म हिजो त्यस्तै त थिएँ आज त ठिकै हो जस्तो लाग्छ अझ यहाँलाई त्यो दुःखबाट पार पाउनको लागि झन् ऊर्जा मिल्छ झन् हुन्छ